नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म प्रसन्न ढुङ्गाना नमस्कार म जयन्ती पुडासैनी सबैभन्दा पहिले मुख्य समाचार कोरोना संक्रमण मुक्त हुनेको संख्या बढ्दै नेपालमा 75% बढीले जिते कोरोना आज थप 3038मा संक्रमण 17 जनाको मृत्यु कोरोना संक्रमितको शव व्यवस्थापनमा समस्या मानव बस्तीकै बीचमा शव गाडीको भन्दै धनगढी उपमहानगरपालिका वासीको विरोध नेकपा पर्साका नेकपा पर्साका नेता चौरासिया हत्या प्रकरणमा नेकपाकै नेता गुप्ता सहित 12 जना विरुद्ध मुद्दा दर्ता र धान उत्पादन घट्ने चिन्तामा किसान बाँकेमा लगाइएको श्याम जीरा धानमा बाला नलाग्ने बागलुङका किसानलाई धान भित्र्याउन चटारो सगरमाथा प्राइम समाचार अब विस्तारमा नेपालमा कोरोनालाई जित्नेको संख्या दैनिक बढ्न थालेको छ स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म 75.80% कोरोना जितेका छन् आज थप 3038 जना कोरोना संक्रमण मुक्त भएका छन् यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 124,862 रहेको छ संक्रमितको संख्याका आधारमा नेपालमा 0.55% मृत्युदर रहेको छ एक रिपोर्ट नेपालमा पछिल्लो 24 घण्टामा थप 2364 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ यस्तै 3038 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 9,769 जनाको पिसिआर परीक्षण भएको छ यससँगै हालसम्म पिसिआर परीक्षणको संख्या 14,19,064 पुगेको छ मन्त्रालयका अनुसार हाल देशभर कुल 164,718 जना संक्रमित रहेकोमा 124,862 जना निको भएका छन् हाल देशभर 38,952 जना सक्रिय संक्रमित रहेका छन् यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 904 पुगेको छ पछिल्लो 24 घण्टामा थप 17 जनाको मृत्यु भएसँगै मृतकको संख्या 904 पुगेको हो बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा 1,615 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 704 महिला र 911 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो यससँगै काठमाडौँमा कोरोना संक्रमितको संख्या 59,234 पुगेको छ भने त्यसमध्ये 42,504 जना निको हुँदा सक्रिय संक्रमित 16,521 जना रहेका छन् हालसम्म काठमाडौँमा 209 जनाको मृत्यु भएको छ यसै गरी भक्तपुरमा 5,519 जना संक्रमित रहेकोमा 4,383 जना निको भएका छन् यस्तै हाल 1,075 जना संक्रमित रहेको भक्तपुरमा 61 जनाको कोरोनाबाट मृत्यु भएको छ यस्तै ललितपुरमा हालसम्म 8,350 जनामा संक्रमण पुष्टि भएकोमा संक्रमितमध्ये 5,822 जना निको भएका छन् यस्तै हाल 2,470 जना सक्रिय संक्रमित रहेको ललितपुरमा 58 जनाको मृत्यु भएको छ देशभर हालको तथ्याङ्क अनुसार कुल संक्रमितमध्ये 75.80% कोरोना संक्रमण जितेका छन् यस्तै हालको तथ्याङ्क अनुसार 0.55% मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि दैनिक प्रेस ब्रिफिङ गरेर संक्रमितको जानकारी नदिने भएको छ दशैंका समयमा केही दिन रोकिएको प्रेस ब्रिफिङ बुधबार भएको थियो आजदेखि भने दैनिक ब्रिफिङ नहुने मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिएका छन् उनका अनुसार अब सातामा 2 दिन आइतबार र बुधबार प्रेस ब्रिफिङ हुनेछ अरू दिनको सूचना मन्त्रालयको वेबसाइट भाइबर ग्रुप र सामाजिक सञ्जालमा दिइने उनले जानकारी दिएका छन् सगरमाथा टेलिभिजनका लागि केशव शर्मा काठमाडौँ कोरोना संक्रमणबाट मृत्यु भएकी एक महिलाको शव कब्रस्तानमा गाडिएपछि स्थानीय आन्दोलित भएका छन् मानव बस्तीको बीचमा रहेको कब्रस्तानमा शव व्यवस्थापन गरेपछि संक्रमणको जोखिम बढ्ने भन्दै स्थानीय विरोधमा उत्रिएका हुन् धनगढी उपमहानगरपालिका 2 की कोरोना संक्रमित महिलालाई उपमहानगरपालिका 1 स्थित कब्रस्तानमै गाडेपछि तनाव उत्पन्न भएको हो कैलालीबाट दिनेश विष्टको रिपोर्ट धनगढी उपमहानगरपालिका वडा नम्बर 2 की 57 वर्षीय महिलाको बिहिबार सिटी प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कडाखालको निमोनिया देखिएपछि
असोज 10 गते भर्ना भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएको थियो। उनको बिहान 5:30 बजे मृत्यु भएपछि मृत्यु पश्चात नेपाली सेनाले धनगढी उपमहानगरपालिका वडा नम्बर 1 स्थित कब्रस्तानमा शव व्यवस्थापन गरिसकेको छ। कोरोना संक्रमितको मृत्यु भएपछि बस्तीभन्दा टाढा व्यवस्थापन गर्दै आएकोमा अहिले बस्ती बीचमै व्यवस्थापन भएपछि स्थानीयहरू आन्दोलित बनेका हुन्। प्रशासनले शव व्यवस्थापनका लागि स्थानीय जनप्रतिनिधिसँग समेत समन्वय नगरेको जनप्रतिनिधिले बताएका छन्। शव व्यवस्थापनको क्रममा प्रशासन र नेपाली सेनाले समन्वय नगरेको वडाध्यक्ष सन्तोष मुडभरेको भनाइ छ। यहाँ नजिक त के हामी त्रिवेणी घाटमा त गाड्न पाउँदैनौँ, आर्मीले त्यसलाई सुरक्षित राख्नुपर्छ भनेर हस्पिटलैबाट त्यसलाई प्याक गरेर भनौँ न अहिलेसम्म जति पनि डेथ भएको मान्छेहरूको लास गोदावरीको जङ्गलमा लगेर गाडिएको छ र उहाँहरूले आफ्नो मान्छेको लासको अनुहार पनि हेर्न नपाएको अवस्था छ र दाह संस्कार प्रक्रिया पनि गर्न पाएको अवस्था छैन। त्यस्तो अवस्था हुँदाहुँदै पनि अहिले बस्तीको बिचमा ल्याएर यसरी चाहिँ यहाँ कोरोना संक्रमित व्यक्तिको यो गाडिँदाखेरि केही आपत्तिजनक कुरा भएको हो। कोरोना संक्रमणबाट मृत्यु भएकी महिलालाई धनगढी उपमहानगरपालिका 1 रहेको कब्रस्तानमा गाडेको भन्दै स्थानीयले कब्रस्तानमा ताला समेत लगाएका छन्। मानव बस्तीसँगै रहेको कब्रस्तानमा कोरोना संक्रमितलाई गाडेको भन्दै स्थानीयले तालाबन्दीपछि टायर बालेर विरोध जनाएका छन्। अहिले हेर्नुहोस् न, यहाँ नजिकै यसैको कब्रिस्तानको बाउन्ड्रीसँग टासेका घरहरू छन्, तिनीहरू के हुने, तिनीहरूको अवस्था के हुने? यस्तो विश्व नै महामारी, विश्वले नै घुँडा टेकिसकेका छन्, मयौँ भन्ने देशहरूले पनि घुँडा टेकिसकेको अवस्थामा हाम्रो सरकारले, स्थानीय सरकारले या हाम्रो प्रदेश सरकार कसैले पनि यसमा ध्यान नदिएको हुनाले यो अहिले अवस्था, अब आखिर यत्रो टोल जोखिममा राखेर सरकारले एकजना लासको लागि टोल नै जोखिम राखिदिनु त राम्रो कुरो पनि होइन। हाम्रो हालसम्म कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापन नेपाली सेनाले मानव बस्तीभन्दा अलगै रहेको स्थानमा गर्दै आएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनका लागि छुट्टै कार्यविधि बनाइसकेको छ। त्यो कार्यविधि अनुसार संक्रमितको शव व्यवस्थापन गर्नपर्नेमा प्रशासनले पहुँचका आधारमा बस्ती बीचमै शव व्यवस्थापन गरेको स्थानीयको आरोप छ। कुनै मान्छे नजाने ठाउँमा यो कोरोना लासलाई गाड्ने भनेर हाम्रो स्वास्थ्य सङ्गठनले निर्णय गरेका छ, नेपाल सरकारलाई दिएछ भनेपछि अब त्यो मापदण्ड विपरीत हाम्रो सिडिओ साहबले कुन हिसाबले गरे, पैसा खाएर गर्नुभयो कि यहाँको मान्छेलाई हेला गरेर गर्नुभयो कि, त्यो आएर तुरुन्तै जवाब दिनु पऱ्यो। होइन भने हेर्नुहोस् यहाँ आगो लगाउँछन्, जनताहरू ओर्लिसकेका छन्, यहाँ जातीय दङ्गा फैलिन सबभन्दा बढी सम्भावना भइरहेछ। शव व्यवस्थापनमा प्रशासन चुकेको भन्दै त्यहाँका बासिन्दाहरू आन्दोलित बनेका हुन्। प्रशासन तथा स्थानीय सरकार विरुद्ध उनीहरूले दिनभरि प्रदर्शन गरेका थिए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सरकारी कार्यालय हिजैबाट खुलै पनि कर्मचारीको उपस्थिति न्यून देखिएको छ। यो वर्षको दशैं बिदा मङ्गलबारबाटै सकिएको छ। बुधबारबाट सबै सरकारी कार्यालय खुली काम सुचारू हुनुपर्नेमा बिहिबारको दिन पनि कार्यालयहरू खाली देखिएका छन्। मुख्य गरी मुलुकको प्रमुख प्रशासनिक केन्द्र मानिने सिंहदरबारका मन्त्रालयहरू पनि सुनसान देखिएका छन्। यसका साथै सिंहदरबार वरिपरि रहेका विभिन्न मन्त्रालयका विभागहरू पनि खाली देखिएका छन्। कोरोना जोखिमका बीच आफ्नो घर गएका कर्मचारी काठमाडौँ फर्किएसँगै जोखिम झनै बढेको छ। दशैं मनाएर फर्किएका कर्मचारी केही दिन क्वारेन्टिनमा बसेर कार्यालय आउने वा सिधै कार्यालयमा आउने भन्ने बारे सरकारको स्पष्ट नीति निर्देशन नहुँदा पनि कर्मचारीहरू कार्यालय आउन अन्योल भएको देखिन्छ। यो वर्ष दशैं मनाउन काठमाडौँ उपत्यकाबाट करिब 6,00,000 मानिसहरू बाहिरिएको अनुमान छ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते बस्ने भएको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आगामी कार्तिक 21 गते सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्ने जानकारी दिनुभएको हो। उक्त बैठक पार्टीको आगामी 14 महाधिवेशनको तयारीका बारेमा केन्द्रित रहने पनि मुख्य सचिव पौडेलले जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई उपस्थित हुन आग्रह गरिएको छ। बैठकमा फागुन 7 पार्टीको महाधिवेशन सम्पन्न गर्ने गरी बाँकी कार्यतालिका हेरफेर गर्ने, फागुनमा महाधिवेशन सम्पन्न हुन नसक्ने अवस्थामा कति समयपछि गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल हुने
बताइएको छ। यसअघि पहिलो पटक असोज 19 गतेका लागि बोलाइएको बैठक केही केन्द्रीय सदस्यहरूमा कोरोना संक्रमण देखिएपछि स्थगित भएको थियो। नेकपा पर्सा सदस्य मुकेश चौरासिया मृत्यु प्रकरणमा मुख्य अभियुक्तको आरोप लाग्दै आएको संविधान सभा सदस्य एवं नेकपाकै नेता राजकुमार गुप्ता सहित 12 जना विरुद्ध ज्यान मार्ने मुद्दा दर्ता भएको छ। सरकारी वकिल कार्यालय मार्फत मृतकका भाइ महेश चौरासियाले जाहेरी सहितको निवेदन दर्ता गराएको पर्सा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक गंगा पन्तले जानकारी दिनुभयो। उहाँले मृतक चौरासियाको घटनामा संलग्न विरुद्ध वकिल कार्यालय मार्फत आएको जाहेरी सहितको निवेदनमा अनुसन्धान गरेर कारवाहीको प्रक्रिया अगाडि बढाइने बताउनुभयो। घटनामा संलग्न विरुद्ध सुरुमा पर्सा प्रहरीमा लगेको जाहेरीलाई नै सरकारी वकिल कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय पर्सामा दर्ता भएको सरकारी वकिल कार्यालयका वकिल पदम कार्कीले जानकारी दिनुभयो। यसअघि घटनामा संलग्न रहेको आरोपमा हनिफ मिया गद्दी, सोहबिन मिया गद्दी र देवा सहनीलाई हत्याका मुख्य योजनाकारको आरोप लागेका संविधानसभा सदस्य गुप्ताको घरबाट नै प्रहरीले पक्राउ गरेको छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा पर्सा संवाददाता नरेश सराफ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नरेशजी, अहिले प्रहरीले जाहेरी लिएपछि अब समस्या समाधान भइसकेको हो? निश्चित रूपमा प्रहरीले जाहेरी लिइसकेको अवस्थामा जुन विगत 7 दिनदेखि यहाँका पीडित परिवार र नेकपाकै नेता र समर्थकहरू जुन आन्दोलन गरिरहेका थिइन्, हालका लागि उहाँहरूले यो आन्दोलन स्थगित गरेर मृतक चौरसियाको शवलाई अन्त्येष्टिको लागि तयारीमा लागि परेका छन्। हुन त भनेपछि आफन्तले शव जिम्मा लिइसके? अहिले जिम्मा लिएका छैनन्, शवलाई चाहिँ वीरगञ्जको नारायणी अस्पतालको शवगृहमा राखिएको छ। भोलि शुक्रबारका दिन चाहिँ अन्त्येष्टि गर्नको लागि शव यात्रा निकाल्ने तयारी गरिरहेको भनेर पीडित परिवार र नेकपाकै निकट व्यक्तिहरूबाट हामीले जानकारी पाएका छौँ। जयन्तीजी, अहिले आरोपितहरू कहाँ छन् अनि के भन्छन् पीडित परिवार, केही जानकारी छ यहाँसँग? एकदम पीडित परिवारका भाइ जुन हुनुहुन्छ महेश चौरसिया, उहाँसँग हामीले प्रत्यक्ष सम्पर्क गरेका थियौँ, घटनाको बारेमा बुझेका पनि थियौँ। विगत जुन 7 दिनदेखि पर्सा जिल्लामा आन्दोलन भइरहेको थियो, हिजोदेखि मात्र आन्दोलनलाई चाहिँ उग्र रूप बनाइएको थियो, आज पनि जिल्ला प्रहरी कार्यालयको गेटमा प्रदर्शन पनि भएको थियो। यद्यपि प्रदर्शनको प्रक्रिया साथसाथ महेश चौरसियाले चाहिँ जुन घटनाको मुख्य योजनाकारको आरोप लाग्दै आएका संविधान सभाका पूर्व सांसद एवं नेकपाका नेता जुन कि उहाँ प्रधानमन्त्री ओलीपक्ष गुटका हुन् र उनको मुख्य योजनाकारमा नाम दिएको थियो र पर्साका प्रहरी उपरीक्षक गंगा पन्तले चाहिँ गुप्ताको नाम हटाएर जाहेरी दिए मात्र लिन्छु भनेर एउटा आडान लिएका थिएन र त्यो अवस्थामा चाहिँ मुद्दा दर्ता हुन सकेको थिएन र त्यही कारणले गर्दा चाहिँ आज चाहिँ सरकारी वकिल मार्फत त्यहाँका सरकारी कार्यालय मार्फत चाहिँ गुप्ता सहित 12 जनामाथि मुद्दा दर्ता गरिसकेको छ र त्यो चाहिँ मुद्दा जिल्ला प्रहरी कार्यालयमा पुगिसकेको छ र यहाँका प्रहरी उपरीक्षक गंगा पन्तले चाहिँ त्यो जाहेरी जुन दर्ता भएको छ त्यो दर्ताको आधारमा चाहिँ आवश्यक प्रक्रिया र आवश्यक छानबिनको प्रक्रिया पनि सुरु भइसकेको छ भनेर यहाँका एसपीले पनि हामीले जानकारी गराएको छ। जयन्तीजी, र यहाँ अर्को समस्या के भएको छ भने यहाँकै एकजना नेताका अनुसार मुद्दा दर्ता भए पनि हाम्रो आन्दोलन चाहिँ यथावत नै रहनेछ, किनभने यहाँ प्रस्ताव प्रहरीको नियत ठिक छैन, मुद्दा दर्ता गरिए पनि जुन घटनामा संलग्न व्यक्तिहरूलाई कारवाही गर्दैन र उनीहरूलाई उन्मुक्ति दिने पनि एउटा आशंका पनि पैदा गरिएको छ। त्यो कारणले गर्दा भोलि शवलाई अन्त्येष्टि गरेर चाहिँ यो जुन आन्दोलनको कार्यक्रम छ यसलाई यथावत नै राख्ने
र यसलाई चर्को रूपमा पनि लैजाने भनेर पनि बताइरहेका छन्। किनभने जबसम्म मुख्य आरोपित भएकादेखि लिएर अन्य बाह्रजना व्यक्तिहरूले पक्राउ गरेर कारवाहीको प्रक्रिया गर्दैन तबसम्म हाम्रो आन्दोलन यथावत नै रहने जानकारी गराइएको छ। चार दिन भइसक्यो त्यहाँ, अहिले चाहिँ पर्सामा आन्दोलन चलेको, आज चाहिँ प्रहरीले जारी लिएपछि आन्दोलन केही मत्थर त भएको छ, तर यो जुन क्षतिपूर्तिको कुरा छ के भइरहेको छ? क्षतिपूर्ति दाबी गरेका छन् कि छैनन्, मागेका छन् कि छैनन्, क्षतिपूर्ति दिने विषयमा केही वार्ता भएको छ कि छैन? एकदम अहिले पीडित परिवारको माग छ, दोषीलाई पहिलो माग छ दोषी जाहेरी दर्ता गर्नुपर्ने, दोस्रो माग छ पीडित परिवारले क्षतिपूर्ति पाउनुपर्ने, त्यसोमा चाहिँ सहयोग घोषणा गर्नुपर्ने माग छ। तर अहिले पहिलो चरणको जुन माग थियो जाहेरी दर्ता हुनुपर्ने, जाहेरी दर्ता भइसकेको छ र भोलि सबलाई अन्त्येष्टि गरिसकेपछि अन्य मागको विषयमा पनि उहाँहरूले सम्बन्धित निकायमा छलफल गर्ने छन् भनेर पनि जानकारी पाएका छौँ। जयन्तीजी हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा संवाददाता नरेश सराफ। मुकेश चौरासियाको हत्या भएपछि चाहिँ त्यहाँ चार दिनदेखि चाहिँ आन्दोलन जारी थियो र आज चाहिँ यो प्रहरीले जारी लिएपछि चाहिँ आन्दोलन केही मत्थर भएको छ, तर पनि आन्दोलनलाई चाहिँ जारी राख्ने भनेर त्यहाँका स्थानीय नेता कार्यकर्ताहरूले चाहिँ भनेको विषयमा जानकारी गराउनु भयो। अब बाँकी समाचार। बाराको सुवर्ण गाउँपालिका दुई कबही गोठ बजार नजिकै प्रहरी र स्थानीय बीच झडप हुँदा 14 वर्षीय किशोर रञ्जन यादव गम्भीर घाइते भएका छन्। हिजो राति करिब 8:30 बजे भारतीय मोटरसाइकलमा राखी भन्सार छरी ल्याइएको 7 बोरा प्याज प्रहरीले नियन्त्रणमा लिन खोज्दा विवाद भएको थियो। सो विवादले उग्र रूप लिएपछि स्थानीयले प्रहरी माथि ढुङ्गा प्रहार गरेपछि स्थिति गम्भीर बनेको थियो। भिडलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले हवाई फायरिङ गर्नुपरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। तर हवाई फायर भनिए पनि प्रहरीले चलाएको गोली रञ्जनको टाउकोमा लागेकोले गम्भीर हुन पुगेका छन्। घाइते यादवको राति नै वीरगन्जस्थित अस्पतालमा अपरेसन भएको बारा प्रहरीले जानकारी दिएको छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा बारा संवाददाता जितलाल श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जितलालजी सुनिरहनु भएको छ हामीलाई? हजुर हजुर, सुनिरहेको छु। अहिले बारामा अवस्था कस्तो छ? हिजो जुन घटना घट्यो त्यसपछि अहिलेसम्मको अवस्था कस्तो छ बताइदिनुहोस्। जुन घटना हिजो भयो र आज त्यसको विरोधमा चाहिँ जनता समाजवादी पार्टी बाराले चाहिँ आज शान्तिपूर्ण रूपले चाहिँ विरोध प्रदर्शन गरेको छ। प्रहरीले गोली चलाउनलाई चाहिँ किन चलायो, कसरी घाइते भयो, यो चाहिँ छानबिन हुनुपर्छ र दोषी प्रहरीमाथि चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको माग रहेको थियो। मैले केही समय अगाडि मात्रै बाराका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाल त्योसँग चाहिँ मैले यो बिरामीको अवस्था र सम्पूर्ण जिल्लाको अवस्था के छ भनेर चाहिँ उहाँलाई मैले जानकारी लिएको थिएँ र उहाँको भनाइअनुसार जुन घाइते रञ्जन यादवको उपचार चाहिँ वीरगन्ज स्थित वैद्या अस्पतालमा भइरहेको र अहिले उहाँको अवस्था चाहिँ खतरामुक्त रहेको भन्ने उहाँले जानकारी दिनुभएको छ। त्यसै गरी मैले जिल्ला प्रहरी कार्यालय बाराबाट चाहिँ अहिले जुन जहाँ घटना भयो हिजो त्यो ठाउँमा कटिनुभएका कबई गोठ मा जुन सुवर्ण गाउँपालिका दुई कबई गोठमा जुन हिजो झगडप भयो र त्यो झगडपलाई नियन्त्रणमा लिने क्रममा चाहिँ एकजना 14 वर्षीय किशोरको घाइते अवस्था भयो। त्यहाँ खटिएका भर्खरै मैले केही समय अगाडि पनि जिल्ला प्रहरी कार्यालयबाट चाहिँ त्यहाँ पुगेका प्रहरी निरीक्षक सुरेन्द्र यादवसँग पनि मैले टेलिफोन सम्पर्क गरेको थिएँ। अहिले त्यहाँको अवस्था के छ भनेर मैले बुझ्दाखेरि यहाँको अवस्था अहिले सामान्य छ, हिजो जुन घटना भएको थियो त्यस घटना वरपर नै हामी छौँ र यहाँका स्थानीयहरूसँग पनि हामीले चाहिँ सम्मेलन गरिराखेका छौँ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको थियो। जस्तो यो तिनजना प्रहरी पनि घाइते हुनुभएको थियो, के छ उहाँहरूको स्वास्थ्य अवस्था, केही जानकारी लिनुभएको छ? हजुर हजुर हो, त्यसै गरी जुन कबई गोठ इलाका प्रहरी कार्यालय जहाँ सुवर्ण गाउँपालिका दुईमै नै पर्छ यहाँका प्रहरी इन्चार्ज वीरेन्द्र कुमार गिरीको पनि टाउकोमा प्रदर्शनकारीले अथवा यो झगडपमा चाहिँ ढुङ्गाले लाग्दा उहाँ पनि घाइते हुनुभएको छ र उहाँको अवस्था पनि अलिक गम्भीरै छ भन्ने कुरो जानकारी भयो र त्यसै गरी दुईजना प्रहरी चाहिँ सामान्य रूपमा घाइते भएको छ भन्ने कुरो थियो। अनि त्यसै गरी
त्यो हिजोको झगडामा चाहिँ इलाका प्रहरी कार्यालय कफेरकोटको दुईवटा मोटरसाइकल र सशस्त्र प्रहरीको एउटा मोटरसाइकल र कफेरकोट इलाका प्रहरी कार्यालयकै एउटा चाहिँ बिहानमा पनि पूर्ण रूपमा क्षति भएको भनेर जानकारी दिनुभएको थियो। जितलालजी, जस्तो यो हिजो जुन घटना घट्यो स्थानीय र प्रहरी बिच चाहिँ दोहोरो भिडन्त जस्तै भयो भनौँ, यो विषयमा चाहिँ दुई नै पट्टिका, प्रदर्शनकारी पट्टिका र यो प्रहरी प्रशासन को पनि क्षति भएको छ। एकजना घाइते भएका छन् स्थानीय भने, तिनजना प्रहरी घाइते भएका छन्। यो विषयमा चाहिँ प्रहरी प्रशासनले के भनिरहेको छ, त्यसै गरी स्थानीयहरूको पनि के कस्तो प्रतिक्रियाहरू आएको छ? अब घटनाक्रम चाहिँ जुन यो प्याज ल्याउने क्रममा, अहिले प्याज वास्तवमै मूल्य एकदम आकाशिएको छ, जस्तै निजगढ बजार र वरपर निसिमारा कलयामा पनि 100 रुपियाँ भन्दा बेसी नै, बजार हाइवेपट्टि त प्रति केजी तपाईँको 140 रुपियाँसम्ममा पनि यो प्याज चाहिँ बिक्री भइरहेको छ। यो प्याज चाहिँ प्रायः जसो भारतबाट चाहिँ नेपाल ठुलो मात्रामा आउने गरेको छ र प्रहरीहरूको भनाइअनुसार चाहिँ राजस्व छलेर ल्याएको प्याजले हामीले चाहिँ नियन्त्रणमा लिन थालेका हौँ र त्यहाँका मानिसहरूले चाहिँ अवरोध गरेपछि र प्याज ल्याउने व्यापारीहरूले अवरोध गरेपछि समस्या आएको। मैले त्यहाँ प्रहरीलाई पनि जानकारी गरेको, जानकारी लिएको थिएँ कि प्याज कसरी चाहिँ यता नेपालिन्छ भन्ने कुरा मैले सोद्धाखेरि उहाँहरूले चाहिँ तस्कर यतापट्टि जुन व्यापार गर्ने, जुन अवैध रूपमा व्यापार गर्ने प्याज व्यापारीहरूले चाहिँ भारतको बोर्डर साइडमा चाहिँ प्याज ल्याएका ट्रकहरू राख्ने र त्यहाँबाट चाहिँ भारतीय मोटरसाइकललाई प्रयोग गरेर चाहिँ नेपाल भित्राउने चाहिँ गर्छन् भनेर चाहिँ उहाँहरूको भनाइ छ। वास्तवमै यो सीमावर्ती जिल्लाहरूमा त्यसै गरी बारामा पनि यो तस्करीका सामानहरू अथवा अवैध रूपमा चाहिँ नेपालभित्र आएका सामानहरूलाई रोक्ने क्रममा चाहिँ पटक पटक यस्ता झगडपहरू चाहिँ हुँदै आएको छ। हस्, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो बाराबाट जितलाल श्रेष्ठ। बारामा प्याजको विषयमा चाहिँ स्थानीय र प्रहरी बीच झडप हुँदा तिनजना प्रहरी त्यसै गरी एकजना 14 वर्षीय किशोर पनि घाइते भएका छन्। यसै विषयमा जानकारी गराउनु हुँदै सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि घर घरमा खाने पानीको धारा पुगेपछि पाल्पाको चिदी पानीका स्थानीय खुसी। भोजपुरमा शिलान्यास गरेको 10 वर्षमा पनि बनेन पक्की पुल। धान उत्पादन घट्ने चिन्तामा किसान, बाँकेमा लगाइएको श्याम जिरा धानमा बाला लागेन, बागलुङका किसानलाई ध्यान भित्राउन चटारो। र जागिर गुमाएका पत्रकारलाई वैकल्पिक व्यवस्था गर्न पत्रकार महासङ्घको सरकारसँग माग। श्रमजीवी ऐन कार्यान्वयन नगर्ने, सञ्चार गृहलाई सहुलियत उपलब्ध। अब बाँकी समाचार। माथागढी गाउँपालिका एक चिदी पानीका बासिन्दाको घर घरमै खाने पानीको धारा पुगेपछि दैनिकी फेरिएको छ। 2 किलोमिटर उकालो गाग्री बोकेर खाने पानी ल्याउने बाध्यता हटेपछि स्थानीयको दैनिकीसँगै गाउँको सरसफाइको अवस्थामा समेत सुधार आएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाको करिब 1 करोड लागतमा बनेको चुदौली योजनाबाट 120 घर परिवार लाभान्वित भएका छन्। करिब 1 किलोमिटर तल खोलाबाट लिफ्टिङ गरी खानेपानी गाउँसम्म ल्याइएको हो। लिफ्ट खानेपानी योजनाबाट घरमा खानेपानी ल्याइएपछि स्थानीयहरू निकै खुसी देखिएका छन्। खानेपानी आएपछि घर आँगन र जीवनशैलीमै सरसफाई बढेको छ। श्रमदान गरेर योजनालाई पूर्णता दिँदै धेरै दुःख गरेकाहरूले घरमै पानी आएर सफासुग्घर भएर बस्न पाएपछि दुःख भुलेका छन्। 4 बजे राति उठेर पानी लिन जानुपर्ने समस्या थियो हाम्रो गाउँमा। अहिले घर घरै धारा आएर केटीकेटी पनि खोरी भएर स्कुल जान्थे। अहिले सरसफाइमा ध्यान दिएर सफा भएर स्कुल जान पाउनु भएको छन्। कुर्न जाँदाखेरि घन्टौँ कुर्न जाँदाखेरि पानी नपाइएर कहिले कहिले रिक्सै फर्किनु पर्ने अवस्था थियो। अहिले पानी आएर, घरमा पानी आएर आनन्द। डाँडाका टाकुरामा रहेको बस्तीबाट खानेपानी अभावका कारण धेरैले बसाई सराई गरेका छन्। बाँकी रहेकाहरू पनि बसाई सर्ने सोच बनाइरहेका बेला लुम्बिनी प्रदेश सरकारले लिफ्ट खानेपानी योजना सञ्चालन गरेको हो। प्रदेश सरकारले 2 वर्षभित्र 1 घर 1 धारा पुर्याउने लक्ष्य लिएको छ। 1 गाग्री पानी ल्याउन पुरै बिहान बिताउन परेपछि स्थानीयलाई आयोजनाले ठूलो राहत दिएको छ।
खानेपानी आएपछि स्थानीयले खानपान र सरसफाईका अतिरिक्त तरकारी खेती समेत गर्न थालेका छन्। स्थानीयको 20% श्रमदानमा निर्माण भएको खानेपानीमा अहिले स्थानीयले नै स्वामित्व पनि लिइरहेको उपभोक्ता समितिका अध्यक्षको भनाई छ। खाने लिफ्टिङ खानेपानी आयोजना आइसकेपछि हाम्रो यस भेगमा सर्वसाधारणले बहुत सुविधा पाएका छन्। अनि त्यस्तै अब हाम्रो 120 घरको हारिमा भए पनि अहिले 100 घरहरूले खानेपानी खान पाइराखेका छन्। हाम्रो 842 जनाले यो खानेपानीमा श्रमदान गरेका छन्। कोरोना कहरले लकडाउन हुँदा समेत योजना निर्माणको कामलाई निरन्तरता दिएर स्थानीयले घर घरमा खानेपानी ल्याएका हुन्। खानेपानीका लागि खर्चिने समय बचत भएकाले गृहिणीहरूलाई घरको काम गर्न सहज भएको छ भने बालबालिका शिक्षामा समेत सकारात्मक प्रभाव देखिने अपेक्षा गरिएको छ। मानिसका सभ्यताका हरेक क्षेत्रमा पानीको आवश्यकता हुन्छ। शुद्ध खानेपानी मानिसका धेरै रोगबाट बस्ने माध्यम पनि बन्न सक्छ। पाल्पामा जस्तै अन्यत्र पनि खानेपानी अभाव भएका क्षेत्रमा खानेपानी सुविधा दिन सके मातृभूमिलाई स्वर्ग मानेर आफ्नो ठाउँ आफै बनाउन जनता आफै जागरूक हुनेछन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। भोजपुर र सङ्खुवा सभाको सिमानामा बग्ने अरुण नदीमा पक्की पुल नबन्दा सर्वसाधारण मर्कामा परेका छन्। शिलान्यास गरेको 10 वर्ष बितिसक्दा पनि पुल बन्ने अत्तोपत्तो नहुँदा स्थानीयवासीमा निराशा छाएको छ। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुर र सङ्खुवा सभा जिल्लाको सिमाना भएर बग्ने अरुण नदीको लम्सुवा घाटमा पक्की पुल नबन्दा स्थानीयवासी समस्यामा परेका छन्। 10 वर्ष अघि नै स्वच्छन्द निर्माण सेवा कम्पनीले पक्की पुल निर्माणको ठेक्का पाए पनि अहिलेसम्म निर्माण कार्य पुरा नहुँदा स्थानीयवासी समस्यामा परेका हुन्। अरुणबारी उत्पादन हुने कृषिजन्य वस्तु लगायत अन्य निर्यात हुने उपभोगजन्य वस्तुहरू दुवानीमा समेत समस्या परेको छ। हिउँदको समयमा शक्तिघाटमा फेरि र लम्सुवा घाटमा काठको नाउँबाट सामान ओसार पोसार गर्न सकिए पनि वर्षा लागेसँगै नदी पढेपछि झुलुङ्गे पुलदेखि मानिसलाई बोकाएर सामान वारिपारी गराउनु पर्ने बाध्यता छ। पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भन्ने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न अब मान्छे आवाजावत गर्न नै धेरै कठिन हुन्छ। ढुवानी अब त यहाँसम्म सामान ट्रक आइपुग्दैन यो फेरिको लट्ठाले गर्दाखेरि पनि होइन। अब फेरिको लट्ठा यहाँ नभएको भने त हामी आफै बाटो बनाएर भए पनि यहाँसम्म ल्याउँथ्यौँ। भोजपुरपट्टिबाट यस्तो अब फल्दा बाटोको बाटो यता निगुरे आसपासको बाटो धेरै असहज छन्। अरुण नदीको लम्सुवा घाटमा 2067 सालमा नै पक्की पुल निर्माण गर्नका लागि तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री विजय कुमार गक्षेदारले शिलान्यास गरेका थिए। तर शिलान्यासको 10 वर्ष भइसक्दा पनि पुल बन्ने अत्तोपत्तो छैन। पुलमा तानालाई धेरै नै समस्या छ, यहाँ धेरै जोखिम पनि छ। यहाँ अलिक अगाडि यो छेउको जालीहरू जुन जाली छ त्यहाँनिर साना साना केटाकेटी हिँड्दाखेरि छिर्न सक्ने सम्भावना धेरै छ। यहाँ ओहोरदोहोर गर्ने मान्छे पनि धेरै हुन्छ। ओहोरदोहोर गर्ने मान्छेहरूले सामान बोकेर पारीदेखि वारी अहिले तार्नुपर्ने छ। उता अहिले फेरि नचलिरहेको अवस्थामा अहिले मान्छे आफैले तार्छ र यहाँनिर धेरै नै जोखिम छ। नगरपालिकाले पक्की पुल नबनेसम्मका लागि शक्तिघाटमा फेरि निर्माण गरेको थियो तर वर्षायाम लागेसँगै फेरि नचल्दा सर्वसाधारणले कष्ट भोगिरहेका छन्। झुलुङ्गे पुल समेत भारी बाढी आएका कारण जीर्ण अवस्थामा छ। यसलाई छिट्टै व्यवस्थापन गर्न लागि परिरहेको खडानन्द नगरपालिकाका मेयर बिरबल राईले बताउँछन्। अब यो शक्तिघाटको पुल तुर्किएको पुल र कात्तिके घाटको पुल त बन्दैछ होइन। शक्तिघाटको पुल पनि बन्ने चाहिँ अब तयारीमा छ र अहिले बजेट प्रदेश सरकारबाट पनि केही बजेट परेको छ र अब तुर्केमा पनि अहिले नगरपालिकाले डिपिआर गरेका छ। तुर्केमा चाहिँ ट्रस्ट पुलको निर्माण गर्ने भनेर त्यहाँ चाहिँ सर्ट छोटो दूरी भएको हुँदाखेरि त्यहाँ चाहिँ हामीले नगरपालिकाले नै लगानी गरेर डिपिआर भएको छ। अब लम्सुवाको समस्या छ, प्राविधिक समस्या भएकोले गर्दाखेरि प्रदेश सरकारले पनि त्यसलाई धेरै ठुलो पहल गरेका छ र सङ्घीय सरकारमा पनि त्यस्ता खालका कुराहरू चाहिँ पुगेको छ। अब प्राविधिक समस्या हल गर्ने विषयमा स्थानीय सरकार नगरपालिका लागेको छ। 10 वर्ष लामो समयसम्म पक्की पुल निर्माण नहुँदा स्थानीयहरूमा भने निराशा छाउन थालेको छ। प्राथमिकताका आधारमा एक ठाउँमा पूर्ण रूपमा पुल निर्माण गर्ने हो भने जनताको कष्ट केही कम हुन सक्छ। सरकारवाला निकाय साथै प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले यस्ता विषयमा गम्भीरताका साथ ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। म्याग्दीको चिमखोला र कुइने मङ्गलेमा सडक पुगे पनि स्थानीयवासी यातायात सेवाबाट वञ्चित छन्। रघुगङ्गा गाउँपालिकाको 7 र 8 नम्बर ओडाका बासिन्दाको गाडी चढ्ने वर्षौँदेखिको रहर पुरा हुन सकेको छैन। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
रघुगंगा गाउँपालिकाको भगवती बेग हुँदै चिनखोलामा विक्रमसम्म 2067 सालमा पुर्याइएको सडक विस्तार गरेर कुइने मंगलेको पातले खर्कसम्म पुगेको छ। तर त्यहाँका बासिन्दा जिल्ला सदरमुकाम बेनी र गाउँपालिकाको केन्द्र मौवा फाट आउन र फर्कन दगनाम दर्निजाको पैदल मार्गको प्रयोग गरिरहेका छन्। ट्र्याक्टर मात्र चल्ने सडक घुमाउरो जोखिमयुक्त र लामो दूरीको भएकाले अन्य सवारी साधन चल्न सकेका छैनन्। माथि दूरी बाटो चाहिँ उता चिमखोला सायद जुन पाल्ने खेत त्यसपछि चिमखोला हुँदै हाम्रो कुनिमङ्गलेसम्म मोटर बाटो त गएको छ, तर त्यो बाटो असाध्यै फेरो भयो, घुम्ती भयो धेरै। त्यो हिसाबले हामीलाई आउट जाउट गर्न असाध्यै असहज भएको छ। सडकमा गाडी गुड्दा पुरै दिन लाग्ने, तर हिँडेर 5-6 घन्टामै बेनी आउन सकिन्छ। चिमखोला र कुइने मङ्गलेका करिब 1000 घरधुरी भीमपहरा जङ्गल र खोल्सा खोल्सेमा जोखिम मोलेर हिँड्नुपर्ने बाध्यता छ। बिरामी पर्दा र अन्य कामले सदरमुकाम जान आउनका लागि पैदल यात्रा गर्नुपर्छ। खच्चर भरिया ट्र्याक्टरबाट गरिने ढुवानी भाडा समेत महँगो परेको छ। पुरानो सडक असफल भएकाले रघुगङ्गा गाउँपालिकाले प्रदेश सङ्घ सरकार र जलविद्युत आयोजनाहरूसँग साझेदारी गरेर मौवाफाट दगनाम दर्मिजा हुँदै चिमखोला जोड्ने सडक निर्माणलाई प्राथमिकता दिएको जनाएको छ। पहिलो वर्ष हामीले चिमखोला चाहिँ नि हाम्रो धमाकु पुलबाट यो चाहिँ हामी अहिले जहाँ छौँ यो 100 मिटर अगाडि तिब्ल्याङको डाँडा भन्छ, त्यो तिब्ल्याङको डाँडासम्म हामीले ट्याग खोल्ने काम गरेका थियौँ। र अहिले यो साल पनि गाउँपालिकाले 30 लाख रुपियाँ चिमखोला वार्ड नम्बर 7 को लागि गौरोको योजना राखेका थियौँ। त्यो गौरोको योजना सुरुमा काम भयो र त्यसपछि चाहिँ 2 टेन्डर सडकबाट एउटा 1 करोडको टेन्डर भएर ठेक्दारले काम राम्रो गरिसकेको अवस्था छ, हामी अनुगमन गरिराखेका छौँ। र मौवा फाटदेखि अजिङ्गर भिर र चिमखोलादेखि दर्मिजासम्म सडकको ट्र्याक खुलेको छ। म्याग्दी जिल्लामै अप्ठ्यारो मानिने अजिङ्गर भिरमा सडक बनाउन यो वर्ष रघुगङ्गा गाउँपालिकाले 1.5 करोड र गण्डकी प्रदेश सरकारले 50 लाख बजेट विनियोजन गरेका छन्। चिमखोला र कुइने मङ्गलेमा निर्माणको क्रममा रहेका जलविद्युत आयोजनाहरूको सडकमा नेपाली सेनाको निगरानीमा विस्फोटक पदार्थको प्रयोग गरेर पहाड फुटाउने काम भइरहेको छ। केन्द्र सरकार प्रदेश सरकार गाउँपालिका मार्फत चाहिँ काम भइरहेको थियो, अब यसमा जलविद्युत आयोजना पनि जोडिएको छ। त्यस कारणले गर्दा यो एकदमै चुनौतीपूर्ण काम अब चाँडै नै सम्पन्न हुनेमा हामी विश्वस्त छौँ। यो सडक निर्माण सम्पन्न भएमा अब हाम्रो रगुङ गाउँपालिकाको वडा नम्बर 4 को दर्मिजा, वडा नम्बर 7 अनि 8 को जनतालाई चाहिँ प्रत्यक्ष लाभ हुने छ। यसै वर्षभित्र चिमखोला र कुइने मङ्गलेलाई सडक सञ्जालमा जोड्ने लक्ष्यसहित विस्फोटक पदार्थको प्रयोगका अलावा दर्मिजा र दगनाम दुवैतर्फबाट 5 डोजर परिचालन गरेर ट्र्याक खोल्ने काम भइरहेको छ। सडक निर्माण हुन सके राहुघाट र आसपासका नदीहरूमा निर्माणको अनुमति लिएर बसेका जलविद्युत आयोजनाहरूले समेत गति लिने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपाल पत्रकार महासंघले कोरोना महामारीका कारण जागिर गुमाएका र बेतलबी विदामा रहेका श्रमजीवी पत्रकारहरूलाई लेखन वृद्धि सहित वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग गरेको छ। आज अर्थ मन्त्रालयमा मन्त्री विष्णु पौडेललाई सुझाव पत्र बुझाउँदै महासंघले श्रमजीवी पत्रकार ऐन र नियमावली कार्यान्वयन गर्ने सञ्चार माध्यमलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउन समेत माग गरेको छ। सञ्चार गृहहरूलाई पत्रकारको पारिश्रमिक भुक्तानी र सञ्चार माध्यमको सञ्चालनका लागि आवश्यक परेमा सहुलियतपूर्ण ऋण व्यवस्था गर्नपर्ने र ऐन कार्यान्वयन नगर्ने सञ्चार गृहलाई सरकारका तर्फबाट उपलब्ध हुँदै आएका सुविधा सहुलियत र विज्ञापन उपलब्ध नगराउन पनि आग्रह गरेको छ। सुझावपत्र बुझ्दै अर्थमन्त्री पौडेलले महासङ्घले दिएको सबै सुझावहरू उचित रहेकाले कार्यान्वयनका लागि मन्त्रालयको टिम र अन्य सरकारवालाहरूसँग छलफल गर्ने बताउनुभयो। यो यसका सम्भव र उपयुक्त सुझावहरू हुनसक्ला सबै सुझाव आज एकैचोटि लागु नहुनु पनि सक्लान्, त्यो चाहिँ सरकारको कन्स्ट्रेन्टलाई यहाँले बुझ्नु पनि हुन्छ। तर प्रत्येक सुझावप्रति सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ।
महासंघले दुर्घटना बीमालाई थप विस्तार गरी स्वास्थ्य बीमा र जीवन बीमाको व्यवस्था गर्न पनि आग्रह गरेको छ। महासंघमा सदस्यता नवीकरण भएसँगै स्वत बीमा हुने व्यवस्था गर्न पनि महासंघले आग्रह गरेको छ। यसै गरी सरकारी अस्पताल र स्वास्थ्य संस्थाबाट उपलब्ध गराइने भनिएको 50% छुट लगायतका पूर्व निर्णयहरू पनि कार्यान्वयन गर्न महासंघले आग्रह गरेको छ। पत्रकार कल्याण कोषबाट यही आर्थिक वर्षदेखि लागू हुने गरी ज्येष्ठ पत्रकार जीविकोपार्जन भत्ता वितरण गर्न पनि महासंघले आग्रह गरेको छ। विजया दशमीको टिकाको चौथो दिन आज पनि मान्यजनबाट जमरा र आशीर्वाद ग्रहण गर्दै टिका लगाउने क्रम जारी छ। घट स्थापनाका दिन दशैं घरमा विधिपूर्वक स्थापना गरिएको 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरिएको टिका र प्रसाद अग्रजको हातबाट आशीर्वादका साथ ग्रहण गर्ने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहने गर्दछ। टाढा टाढा रहेका परिवारजन तथा आफन्त कहाँ टिका लगाउन जाने क्रम पूर्णिमाको दिनसम्मै जारी रहने गरेको हो। मान्यजनले टिका लगाइदिँदा सुख शान्ति समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास छ। बाँकेमा उत्पादन हुने सबैभन्दा पुरानो श्यामजिरा धानमा चामल नपसाएपछि कृषकले लाखौँको क्षति बेहोर्न परेको छ। धान नपसाएपछि यो धानको बिउ नै लोप हुने चिन्ता बढेको छ। धानमा बाला देखिए पनि त्यसमा चामल नपसाउँदा कृषकहरू लगानी नै डुबेको भन्दै चिन्तामा परेका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लामा उत्पादन हुने सबैभन्दा पुरानो धान श्यामजिरालाई स्थानीय भाषामा काला नमक भन्ने गरिन्छ। धान मध्येको पनि प्रतिष्ठित मानिने धान लगाएका किसानहरू धानमा चामल नै नपसेपछि अहिले चिन्तामा छन्। धानमा चामल नलाग्दा किसानले लाखौँको क्षति बेहोर्नु परेको मात्र छैन, धानको बिउ नै लोप हुने चिन्ता बढेको छ। निकै मिठो बास्ना आउने र बिक्री मूल्य पनि निकै राम्रो पाउने भएकाले थोरै उत्पादन हुने भएर पनि श्यामजिरा धान लगाएका किसानहरू यस बेला पश्चातापमा परिरहेका छन्। खेतमा पराल र बालामा भुस मात्र भएपछि बिगो बिगाहमा श्यामजिरा धान लगाएका किसानहरू यति बेला निराश भएका छन्। लामो समयदेखि 6-7 बिगाहमा लगाउँदै आएको श्यामजिरा धान यहाँको रैथाने प्रजाति भएको हुँदा बिउ समेत नरहने चिन्तामा कृषकहरू छन्। चाहिँ पहिलो पटक यस्तो हो कि यो श्यामजिरा धान यो हेर्नुभयो भने यो लगभग हाम्रो 6-7 बिगाको धान छ, तर यो एक यसमा चाहिँ 6-7 किलो पनि निस्किने अवस्थामा छैन। हामीलाई सबभन्दा ठुलो चिन्ता कि अहिलेसम्म यो श्यामजिराको बिउ जुन हामीले एउटा चाहिँ राखेको थियौँ, एउटा यहाँको रैथाने प्रजाति स्थानीय चाहिँ प्रजातिको यो श्यामजिरा धान जसलाई हामीले राखिरहेको थियौँ, यो यसपालि हाम्रो बिउसम्म पनि बचाउन सकेन, बिउ पनि बचेको छैन। बजारमा अत्याधिक माग हुने श्यामजिरा प्रति क्विन्टल 10,000सम्ममा बिक्री हुने गरेको थियो। त्यसैले राम्रो आर्थिक स्रोतका रूपमा श्यामजिरा धान लगाएका किसानहरू धान काटेर भित्र्याउने बेला धानको बालामा खोस्टो मात्रै हुँदा वर्षभरि नै आर्थिक अभावको समस्यामा पर्ने भएका छन्। आफ्नो सम्पूर्ण कमाई गुमाएका किसानहरू सरकारबाट सहयोग पाउनेमा ढुक्क नभए पनि क्षतिपूर्तिको माग भने गरिरहेका छन्। पुरै नोक्सान भइगयो, अब के गर्ने, खिचडी खाने छैन। 30 क्विन्टलको नोक्सान भयो, अब के गर्ने सर, यति नै धान लगाएको थियो त्यो पनि गइगयो, अब के खाने, के भनौँ सर, सरकारले त आफ्नो देख्छन्, हामीले त देख्दैन किसानलाई, क्षतिपूर्ति दिनु पर्यो सर। कति मेहनत गरेँ यसमा, 700 रुपियाँ रोज डेली मजदुरी दिएको, जोताइ दिए, डिएपी लगाए, खाद लगाए, केही भए छैन सर, सबै नोक्सान भयो। अनुसन्धान नभइरहेको श्यामजिरा धानको यो वर्षको बिउ नै जोगाउन गाह्रो हुने अवस्थामा आएको छ। यस विषयमा कुरा गर्दा नेपालगञ्ज स्थित कृषि ज्ञान केन्द्रले किसानहरू चनाखो हुनुपर्ने बताउने गरेको छ। कृषि ज्ञान केन्द्रले नोक्सान भएको धानको क्षतिपूर्तिका लागि स्थानीय तहमा पहल गर्ने प्रतिबद्धता जनाएको छ। आउँदो दिनहरूमा त्यस्तो खेती गर्नुले लेट भराइटी लगाउनु हो भने त्यसको व्यवस्थापनको लागि अलि योभन्दा बढी चनाखो भएर त्यसको व्यवस्थापनतिर हामीले लाग्नुपर्छ, हामीले पनि खबर गर्नुपर्छ। त्यस्तो भयो भने हामी पनि केही सहयोग सल्लाहहरू दिउँला उहाँहरूलाई, लागि उहाँहरूलाई अब नोक्सान भएको किराले गरेछ भने बिमा गरेको भए बिमाबाट पनि पाउनुहुन्थ्यो, केही बिमा गर्नु भएको छैन भने अब जिल्ला कृषि हाम्रो के भन्छ कृषि ज्ञान केन्द्र
नगरपालिकाको कृषि शाखामा पनि निवेदन दिने र त्यसको लागि हामी प्रक्रिया अगाडि बढाउने काम गर्छौं। विशेष गरी बाँकी र बर्दिया जिल्लामा मात्र उत्पादन हुने श्यामजिरा धान नेपालकै उत्कृष्ट जातको धान हो। यो सुगन्धित, नरम र स्वादिलो हुने हुँदा श्यामजिरा धानको चामल मानिसहरूले प्रतिष्ठासँग जोडेर समृद्धिको प्रतीकका रूपमा उपभोग गर्ने गरेका छन्। मध्यम स्तरका मानिसहरूले पनि चाडपर्वमै भए पनि एक छाक खान खोजी गर्ने श्यामजिरा धान यसपटकदेखि लोप हुन नदिन यसका विषयमा सरकारी स्तरबाटै अनुसन्धान आवश्यक देखिएको छ। स्थानीय जातको श्यामजिराको उत्पादनका लागि तथा यसमा देखिएको समस्याको सुधारका लागि कृषि क्षेत्रमा संलग्न सरकारवालाको ध्यान जान सके श्यामजिरा धान बचाउन मात्र होइन विशिष्टका लागि हुने उच्च स्तरको चामलको आयात विस्थापन समेत सम्भव हुने थियो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। बागलुङमा मुख्य बालीको रूपमा रहेको धान बाली भित्र्याउने चट्टारो छ। जिल्लामा कुल 5,934 हेक्टर क्षेत्रफलमा लगाइएको धान बाली भित्र्याउन किसानहरू बिहानदेखि बेलुकासम्मै खेतमा व्यस्त हुने गरेका छन्। जिल्लामा स्थानीय गौरिया गडुरा जोड्न कालो नाथ्रे सुधारिएको जेठोपुडो राधाचा राधासात खुमनचा लगायतका धान खेती गर्दै आइएको छ। जिल्लामा सिंचाइको राम्रो सुविधा रहेको पश्चिम गलकोट खरवाङ क्षेत्रमा 50% र अन्य क्षेत्रमा 35% भन्दा बढी धान कृषकहरूले भित्र्याएका छन्। अन्य जिल्लामा उत्पादन कमी आएको भनिने मुख्य बालीको रूपमा रहेको धान बाली भित्र्याउने चटारो पनि बागलुङमा भने धानको उत्पादनमा वृद्धि हुने प्रारम्भिक अवस्थामा खेती भित्र्याउने किसानको बुझाइ छ। धान राम्रै छ, धेरै सबै एक्लै छ। किन भन्दाखेरि अब धान थोरै भयो भने चामल पुग्ने, खाना मिठो, त्यही हुनाले एक्लै छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। विश्वमा सक्रिय कोरोना संक्रमितको संख्या 1,09,00,000 बढी, 81,000को स्वास्थ्य अवस्था गम्भीर, 3,27,00,000ले जिते कोरोना। र कोरोनाको कहरपछि पहिलो पटक नेपाली फुटबल टोलीको अभ्यास सुरु, बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलको तयारी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्था गर्ने निर्देशिकामा कृषकले धान बिक्री गरेको 15 दिनभित्रै रकम भुक्तानी पाउने व्यवस्था गरिएको बताउनु भएको छ। कृषि मन्त्रालयमा बिहिबार आयोजित संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले तोकेको न्यूनतम समर्थन मूल्य किसानलाई दिने ग्यारेन्टी गर्न, समर्थन मूल्यको परिपाटी व्यवस्थित गर्न र बजारीकरण सुनिश्चित गर्न निर्देशिका ल्याइएको बताउनुभयो। बाली लगाउनु पूर्व नै मूल्य निर्धारण, भण्डारण र बजार मूल्यमा स्थिरता कायम गर्ने निर्देशिकाको उद्देश्य रहेको उहाँको भनाइ छ। त्यस्तै धान खरिदका लागि पहिलो पटक पूर्ण रूपमा सहकारीको परिचालन गर्न लागिएको भन्दै परियोजना सफल भए कृषि उत्पादन मूल्य र बजारीकरणमा नेपाल नयाँ युगमा प्रवेश गर्ने उहाँको भनाइ छ। हामीलाई दुई छाक अन्न उत्पादन, जुन अन्न खाद्यान्न आवश्यक पर्छ, त्यो उत्पादन गर्ने कृषकहरूको आफ्नो जुन एउटा न्यूनतम मुनाफा, न्यूनतम बचत जुन उनीहरूको कायम हुनुपर्छ, त्यो चाहिँ फेरि हाम्रो बजारले खेल्दाखेरि पटक पटक धेरै समय अप्ठ्यारो अवस्थामा पनि किसानहरू पुगेका छन्। कार्यक्रममा नेपाल कृषि सहकारी सङ्घका अध्यक्ष खेमबहादुर पाठकले सरकारको निर्णय कार्यान्वयनका लागि आफूहरू तयार रहेको बताउनुभयो। उहाँले किसानको खेतबाट उठाउने धानको गुणस्तर, सरकारले तोकेको मूल्य र भण्डारणमा चुनौती रहे पनि सामना गर्न तयार रहेको भन्दै सरकारका प्रतिनिधिले यो अभियानमा साथ दिनुपर्ने बताउनुभयो। धानको मूल्य सरकारले तोकेको मूल्यबाट नै हामी बिक्री गर्नको लागि चाहिँ हामीलाई त्यो अवसर मिलेको छ। अब मेरो धान जुन मूल्य तोकेको मूल्य पाउँदैन, तबसम्म धान रोकेर राख्छु भन्ने कुरा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ
त्यो किसानको बिचमा पुर्याउनको लागि चाहिँ हामी सबै क्षेत्रको तर्फबाट चाहिँ यसलाई अलिकति प्रचार गरिदिने, किसानले पनि सुन्ने थाहा पाउने अवस्थामा पुर्याउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्था गर्ने निर्देशिकामा कृषकले धान बिक्री गरेको 15 दिनभित्रै रकम भुक्तानी पाउने व्यवस्था गरिएको छ। किसानलाई पैसा नतिरेसम्म सहकारीले अनुदान नपाउने व्यवस्था गरिएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमण मुक्त हुनेको संख्या बढ्दै नेपालमा 75% बढीले जिते कोरोना। आज थप 3038 संक्रमण, 17 जनाको मृत्यु। कोरोना संक्रमितको शव व्यवस्थापनमा समस्या, मानव बस्तीकै बीचमा शव गाडीको भन्दै धनगढी उपमहानगरपालिका वासीको विरोध। सरकारी कार्यालय खुले पनि कर्मचारी अनुपस्थित, सिंहदरबारका अधिकांश मन्त्रालय सुनसान, सेवाग्राही मर्कामा। नेकपा पर्साका नेता चौरासिया हत्या प्रकरणमा नेकपाकै नेता गुप्तासहित 12 विरुद्ध मुद्दा दर्ता, 12 गोली चल्दा एक किशोर घाइते। र धान उत्पादन घट्ने चिन्तामा किसान, बाँकेमा लगाइएको श्याम जिरा धानमा बाला लागेन, बागलुङका किसानलाई धान भित्र्याउने चटारो। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।